गाउँमा मोटर बाटोसँगै चारपाङ्रे गाडी आउन थालेपछि सिलपाखाका स्थानीय 71 वर्षीय बालकुमार राई मख छन्। गाउँमा मोटर गाडी ल्याउन उनी गत मङ्सिरमा नगर प्रमुख रमेश कार्कीसँगै श्रमदान कार्यमा समेत सहभागी भएका थिए। गाउँमा मोटर बाटो आएपछि बराज क्षेत्र मन्दिरसम्म पुग्न सहज भएको छ। थापोलामा र पिढ्यौमा बोकेर खाद्यान्न सामग्री र पैदल हिँडेर जानुपर्ने स्थानीयहरूको समस्या सौदाको लागि अन्त्य भएको छ। बराज क्षेत्र नगरपालिका वडा नम्बर 1 स्थित बाक्सिङ टार र सिलपाखा गाउँमा पहिलो पटक मोटर बाटो पुगेको हो। गाउँमा मोटर बाटो पुर्याउन ट्रक खोल्ने कार्यमा गत मङ्सिरमा नगर प्रमुख कार्की सहित जनप्रतिनिधिहरू श्रमदान अभियानमा समेत लागि परेका थिए। नगर प्रमुख कार्कीले श्रमदान अभियानपछि नगरपालिकाले 10 लाख र वडा कार्यालयले 4 लाख गाउँमा बाटो पुर्याउन ट्र्याक खोल्ने बजेट विनियोजन गरेको थियो। हालसम्म मोटर बाटो नपुगेको बाक्सिङटार र सिलपाखा टोललाई बराज क्षेत्र मन्दिरस्थित तमोर करिडोरबाट मोटर बाटोले जोड्न ट्र्याक खोल्ने कार्य सम्पन्न भएको उक्त बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष सरिता राईले बताइन्। अब बाटो आएको छ, यतिको बाटो ल्याएको छौँ, दुःख गरेर ल्याएको छौँ। सेवा सुविधा भन्नाले अब यो नयाँ ट्र्याक हो, हामीलाई जे आवश्यकता पर्छ त्यही हामी गाडी चाहिँ साना चाहिँ ल्याउँछौँ। यो गाडी लाइनमा, यो बाटोको लाइनमा अहिलेसम्म चाहिँ गाडीहरू यसोको रुटहरूको चाहिँ ऊ भएको छैन, होइन। तर हामी अब गाउँले जे आवश्यकता पर्छ त्यो चाहिँ हामी ल्याउन सक्छौँ, ट्र्याक्टर। तर रिजर्भमा आउँदैछौँ अहिलेसम्म, किनभने कि हाम्रो बाटोको पनि अहिलेसम्म पारदर्शी पनि भएको छैन। यो कुम्भ मेलाले गर्दाखेरि पारदर्शी भएपछि हामीले योजना के अरे यो यातायात उमा जानुपर्छ होला, अनि यो रुटको के अरे भाडाहरू अथवा के को ऊ लाउनुपर्छ होला हामीले। त्यो बाटो आउनु भन्दा अगाडि त हामीले 2 किलो 1 किलो नुन पनि थाप्लोमै बोकेर खानु पर्थ्यो, 2 किलो चामल पनि थाप्लोमै बोकेर खानु पर्थ्यो, अनि हामीलाई सबै कुराको दुःख थियो, तक्लिफ थियो बाटो आउनुभन्दा अगाडि त। अहिले त्योभन्दा त धेरै हामीले सहुलियत पाएको छौँ, सुविधा पाएको छौँ। अहिले यो बाटो ट्र्याक भएपछि हामीलाई एकदम सेवा सुविधा मिलेको छ। गाउँमा पहिलो पटक बाटो आएपछि स्कुल जाने विद्यार्थीहरू, कृषि गर्न किसानहरू, बिरामीहरूलाई अस्पताल लैजान एम्बुलेन्स लगायतका साधनहरू गाउँमा आउन थालेको उनले बताइन्। हाल चारपाङ्रे मोटर, ट्र्याक्टर, टेम्पो लगायतका साधन गाउँमा आउन थालेका छन्। यसअघि गाउँसम्म आउने कुनै मोटर बाटो नहुँदा बाक्सिङ टार र सिलपाखाका स्थानीयहरू पैदल हिँडेर बराक क्षेत्र मन्दिरसम्म आउने गर्ने बाध्यता रहेको राईले बताइन्। बाक्सिङटार र सिलपाखा गाउँमा रहेको 30 घरको वर्षौँदेखिको समस्या बुझेर पहिलो पटक मोटर बाटो पुग्दा धेरै खुसी लागेको बाक्सिङटारका स्थानीय भक्त राई बताउँछन्। धेरै अब पिछाडिएको ठाउँ थियो, होइन, कुना काप्चा ठाउँ हो, हामीलाई असुविधा धेरै थियो, हामीलाई दिक्कत थियो। अनि अहिलेको लागि चाहिँ यो बाटो चाहिँ ट्र्याक खुलेकोदेखि हामीलाई धेरै राम्रो भइरहेको छ। हामीलाई चाहिँ यसो हटहट दुःख बिमार हुँदाखेरि, कुनै आवश्यकता यस्तो अधुरो पर्दाखेरि गाडी यहाँ चाहिँ एम्बुलेन्सहरू आउनु सक्ने एम्बुलेन्सहरू आइरहेछ, अनि आवाजात भइरहेछ, अनि त्यसमा अब दुखाइ पिराइ हुँदा पनि हामीलाई सुविधा भइरहेछ। अनि त्यसमा अरू नै पनि यसो हाट बजार जाँदाखेरि पनि हामीले कुनै यस्तो उत्पादन भएको सामग्रीहरू चाहिँ जिनिस पातहरू पनि हामीले लगेर चाहिँ बेचबेख्नुहरूलाई पनि हामीलाई सुविधा भइरहेछ, होइन। अनि अब के भने अब हिँडेर जानुपर्ने कुनै यसो थोरेको भारीहरू पनि जिनिसपात भएको बोकेर लग्नु पर्थ्यो, अहिले चाहिँ यिनै आएर चाहिँ गाडीहरू आएर चाहिँ लगेर चाहिँ बेचबेन गर्छ। आज हाम्रो नगरपालिका सम्पूर्ण भनौँ मेयर सबै हाम्रो यहाँ पत्रकार सबै इन्जिनियर है भइकन हाम्रो यो वडाबाट पनि एकबाट पनि आइराख्नु भएको छ। हामीले यहाँ गाउँ बस्ती सबै भेला भएर हामी यहाँ सर्वदान सिलपाखाको रोडको लागि सर्वदान गरिरहेका छौँ। भनौँ यति कहाँ हाम्रा इन्स्पेक्टरजी पनि आउनुभएको छ, हजुर। अनि कर्मचारीहरू अब भनौँ यो नगरपालिकाका सम्पूर्ण धेरैभन्दा धेरै खटिराख्नु भएको छ भन्दै म हजुर यो हाम्रो ट्र्याक खोलिरहेको छौँ भनौँ, होइन।
बाक्सिङटार र शिल्पाखामा बाटो ल्याउन नगर प्रमुख रमेश कार्की र वडाध्यक्ष किसन मगरले महत्त्वपूर्ण योगदान रहेको स्थानीय राईले बताएका छन्। नगरपालिका र वडा कार्यालयको बजेटसँगै नगर प्रमुख कार्की र वडाध्यक्ष मगर समेत बाक्सिङटार र शिल्पाखामा मोटर बाटो ल्याउन श्रमदानमा समेत सहभागी भएको उनी बताउँछिन्। साबिक बराह क्षेत्र गाविस वडा नम्बर 9 को पुरानो गाउँ भए पनि मोटर बाटो अहिलेसम्म गाउँमा नपुगेको कारण धेरै कुराको असुविधा भएको र स्थानीयहरूको असुविधालाई मध्यनजर गरेर गाउँमा मोटर बाटो पुर्याइएको नगर प्रमुख कार्कीले बताएका छन्। यो अवस्थामा आइपुग्दा पनि यहाँका जनताले अहिले पनि चाहिँ आफ्नो बिरामी भएका बालबच्चाहरूलाई र पढ्नको निम्ति बालबच्चाहरूलाई लागि चाहिँ अहिले पनि घन्टौँ घन्टा चाहिँ हिँडेर तल आउनु पर्ने अवस्था र आफूलाई उपचार परेको बेलामा उपचार गर्नको निम्ति तल झरिरहनु पर्दाखेरि चाहिँ डोकोमा बोकेर झर्नुपर्ने अवस्था र साथै आफूले खानको लागि चामलको भातै खानु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पिच्छुमा बोकेर जानुपर्ने अवस्थाको कष्टकर अवस्थालाई आफूले मनन गरेर मैले त्यसलाई बुझेर चाहिँ म आफै पनि त्यहाँनिर स्थलगत अवलोकन गरेँ र मलाई साह्रै नै मनले मनमा छोयो मनमा दुख्यो किनभने अहिले पनि यो अवस्थामा पनि यहाँका जनताले यो अवस्था यो कष्टप्रद अवस्थामा चाहिँ रहनु परेको देख्दा मेरो मन अत्यन्तै छोयो र म आफैले पनि यहाँ आएर यहाँको निम्ति एउटा ट्र्याक खोल्नको निम्ति मैले बजेट विनियोजन गरेको छु र बजेट विनियोजन मात्रै होइन यहाँको स्थानीय सहभागिता वार्ड नम्बर 1 को जनप्रतिनिधिको सहभागिता नगरपालिकाको सहभागिता लगायत नेपाल प्रहरी सशस्त्र प्रहरी र यहाँका स्थानीय बुद्धिजीवीहरू सबैको सहभागितामा चाहिँ हामी आफैले अझ ट्र्याकलाई चाहिँ भएका झाडीहरूलाई चाहिँ सफा गर्ने क्रममा हामी लागिरहेका छौँ र यहाँको जनताहरूको चाहिँ उत्साहमय उपस्थिति छ र लगभग हामीले यो बाटो यो ट्र्याक खोलिरहँदा यहाँका लगभग 200 देखि 250 जनता चाहिँ प्रत्यक्ष लाभान्वित हुन्छन् र यसलाई विशेष मध्यनजर गरेर र अहिलेको यो परिप्रेक्ष्यमा आएर पनि जनताले यो किसिमको शास्ति यो किसिमको चाहिँ दण्ड पाउनु भनेको हाम्रो निम्ति चाहिँ अत्यन्तै दुःखद कुरा हो र यो सबै कुरालाई मनन गरेर बराह क्षेत्र नगरपालिकाले चाहिँ एकदमै एक नम्बर राखेर काम गरिरहेको छ र यसलाई अब यति मात्रै होइन प्रदेश सरकार स्थानीय सरकारले मात्रै होइन यसलाई चाहिँ प्रदेश सरकारसँग पनि हामी गजगजाएर बजेट हार्ने क्रममा छौँ। कम्तीमा यहाँको जनतालाई चाहिँ सरल रूपमा चाहिँ गएर आवाजात गर्नको निम्ति चाहिँ कम्तीमा अटो एम्बुलेन्सहरू चाहिँ आवाजात गर्न सक्ने खालको वातावरण बनाउने हामी प्रयत्न गरेका छौँ र जहाँसम्म लाग्छ यही आर्थिक वर्ष अगावै हामी यहाँको जनताको घरसम्म अर्थात् बुक्सिङटार अथवा शिल्पाकासम्म चाहिँ कम्तीमा अटो पुर्याउने लक्ष्यका साथ हामी लागेका छौँ र यहाँको जनताहरूको पनि एकदमै उत्साहजनक उपस्थित छ उहाँले सहयोग गरिरहनु भएको छ। मोटर बाटो पुगेपछि विद्यालय जान अस्पताल जान गाउँमा उत्पादन भएका कृषि उत्पादन बिक्री गर्न मोटर बाटोले सहज बनाएको छ। पुरानो बाक्सिङटार र शिल्पाखामा पहिलो पटक मोटर बाटो पुगेपछि स्थानीयहरू मख परेका छन्।